जस्तो नि on the screen, can you see the angles at the segment? Can you see different angles? How many angles can you see subtended by a chord on the screen? कतिवटा एंगल देख्नुहुन्छ भन्नुहोस् त त्यहाँ? Do you see one angle or two angles or more than two angles? Screen देखिरहेछ कि छैन हजुर त्यहाँ? One angle screen देखिरहेछ. You can see one angle only, right? But if you move the point over here, हेर्नुहोस् त यहाँ यो जुन segment छ नि हाम्रो यो जस्तो when we draw the chord in the circle, the chord divides the circle into two parts and each parts are called segment. Parts are called segment. And each parts are called segment. Oh, mute गर्नुहोस् हजुर पूर्णिका. Each parts are called segment. The bigger one is the major segment and the smaller one is the minor segment भनेर पढेका छौं. अब हामीले नि यहाँ जति पनि एंगल बनाउँछौं हामीले on the same segment. हेर्नुस् त यहाँ what is the measurement of the angle? Is the measurement of all the angles same? सबै same छ हेर्नुस् त यहाँ on the screen. Do you see the angle same? Do you see the angle same? हेर्नुस् त माथि. Are they same? No sir. जस्तो जस्तो ल पाउनुहुन्छ है अहिले यो अहिलेको एंगल कति छ हेर्नुस् त यहाँ. What is the angle made there? 60. 60. अब नि हामीले जतिवटा एंगल बनाए पनि के जतिवटा एंगल बनाए पनि कति छ त हेर्नुस् त त्यहाँ. Are they all 60 degree? Are they all 60 degree? कि चेन्ज भएको छ त्यहाँ भ्यालुमा के एंगलको भ्यालुमा चेन्ज भएको छ. लुक एट हियर. नै एउटा त चेन्ज भएको छैन तर अरु एंगल त चेन्ज भएको छैन नि हाम्रो. चेन्ज भएको छ त भएको छैन भनेपछि हामी के भन्छौं भने no matter how many angles you make on the circumference subtended by the given chord, they all will be equal भन्नु पाइयो हामीले. भनेको एंगल इन द सेम सेगमेन्ट आर इक्वल भन्नु पाइयो. अथवा हामीले एक्जाममा प्रुभ गर्छौं नि theoretically or experimentally that inscribed angles on the same arc are equal भन्ने भने जस्तै यो पनि हामीले can we say that inscribed angles are equal भन्नु पाइयो हामीले. यो 60 degree angle छ नि. Is this 60 degree angle inscribed angle? First of all ल भन्नुस् ल यो 60 degree angle जुन चाहिँ बनिरहेछ यो inscribed angle हो कि हैन? हो सर. हो हैन. भनेपछि यसको अपोजिट आर्क छ नि यहाँ सर्टेन. यसको अपोजिट आर्क छ यतापट्टि. भनेपछि जतिवटा एंगल बनाए पनि हामीले सबै के हुने भयो त? They all will be equal. So we have one theorem we have to prove experimentally as well as theoretically. It says that angle in the same arc are equal. Inscribed angles in the same arc are equal. Or त्यसलाई हामी alternatively कसरी पनि लेख्छौं भने angles on the in the same segment are equal. एउटा theorem छ हाम्रो. So we will be just talking about the theorems over here and we will go to the numerical proof today and then we might go to the other topic of circle as well as do you see an angle at the center? Do you see an angle at the center? Center में एउटा angle छ कि छैन हेर्नुस् त त्यहाँ. What is the measurement? What is the measurement of the angle? 120 degrees छ नि. And you can see here many angles which can be made on the same arc or on the same segment, but they all have what degree हेर्नुस् त्यहाँ. They all have 60 degree, right? भनेपछि हामी के भन्न मिल्यो त? सेन्ट्रल एंगल भन्दा इन्स्ट्राइड एंगल के हुँदो रहेछ त? हाफ हुन्छ भन्न पाइयो हामीले. पाइयो कि पाइएन हजुर? पाइयो होला नि त नि. सर yes. inscribed angle जुन 60 डिग्री थियो नि. yes. त्यो जता गयो नि 60 नै हुन्छ नि. यो एक साइडमा चाहिँ जता गयो नि 60 हुने भयो. यता त जता पनि गयो नि 60 भयो नि त. हेर्नुस् त यहाँ
60 छ कि छैन? गर्दाखेरि पनि जता भयो नि त्यो इन्स्क्राइब्ड एङ्गल लेख्न पाइन्छ है। के अरे फेरि भन्नुहोस् त हजुर, के अरे? क्वेसनहरू हुन्छ नि त्यस बेलामा होइन, हजुर सेम बेसबाट बनेको इन्स्क्राइब र त्यो के भन्छन् रे सेन्ट्रल एङ्गल सेन्ट्रल एङ्गल फरक फरक ठाउँमा भयो नि, एउटै लाइनमा नभए नि त्यो इक्वल नै हुन्छ, डबल हुन्छ नि इन्स्क्राइब एङ्गलको सेन्टर एङ्गल। डबल हुन्छ, सेम आर्कमा स्ट्यान्ड गर्नु पर्यो नि त, तर दे सुड बी स्ट्यान्डिङ अन द सेम आर्क। हेर्नुहोस् त यहाँ, आर दे स्ट्यान्डिङ अन द सेम आर्क? सेम आर्कमै भएपछि तर सेम त्यो आर्क त्यो जता पनि हुनसक्छ। यस, यो एङ्गल चाहिँ जता पनि हुनसक्यो हाम्रो। जस्तो यहाँ छ नि अहिले एङ्गल, यो पनि 60 छ, यहाँ हुँदा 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 पनि 60 छ नि त हजुर। wherever the point of the inscribed angle is, if the inscribed angle and the central angle are standing on the same arc, then central angle will be double of the inscribed angle, or inscribed angle will be half of the central angle भन्न पाइयो नि त हजुर, हैन त हजुर। अनि अर्को चाहिँ हाम्रो के छ त, एउटा यो त हामीले त्यो प्रुभ गर्न त आउँदैन हामीलाई एक्जाममा, theoretical पनि आउँदैन, एक्सपेरिमेन्टल पनि आउँदैन, बट वी हेभ टु युज दिस वान while solving the numerical problems। त्यो चाहिँ हाम्रो ट्रु हो। न्युमेरिकल प्रब्लम प्रुभ गर्दा चाहिँ हामीले जहिले पनि योलाई युज गर्छौँ। दिस इज भेरी युजफुल result, that if you have a diameter in the circle and there is an angle opposite to the diameter, then it is always 90 degree, or angle in the semicircle is 90 degree भनेर हामी भेक्टरमा चाहिँ प्रुभ गर्छौँ। तर यहाँ चाहिँ हामीले प्रुभ गरिराख्नु पर्दैन, we simply have to use the result in the examination। अब यहाँ हेरौँ त हजुर, do we have a tangent? Tangent भन्न मिल्छ यसलाई? Is the line tangent to the circle? Is the line tangent to the circle? किन tangent भनेको यसलाई भन्नुहोस् त ल? Why the line is tangent to the circle? Why do we call? At what condition do we say that it is a tangent to the circle? When the line touches. When the line touches the circle, right? When the line touches the circle, but not crossing the circle at more than one point. एक ठाउँमा मात्रै काटेछ नि त यसले, यो लाइनले, हैन त हजुर? यो लाइनले सर्कललाई कति ठाउँमा काटेछ हेर्नुहोस् त। नो म्याटर वेयर डु यु मुभ द लाइन, यसले कति ठाउँमा काटेछ सर्कललाई? एक ठाउँमा काटेछ कि दुई ठाउँमा काटेछ त? एक ठाउँमा मात्रै काटेछ नि, हैन त हजुर? पूर्णिका, यस भन्नुहोस् ल। पूर्णिका, पूर्णिका हजुर के भन्नुहोस् हजुर? हजुर, यस भन्नुहोस्। वाइ आर यु रेजिङ योर ह्यान्ड? डु यु वान्ट टु से एनिथिङ हजुर? भन्नुहोस् त हजुर। होइन सर, भयो। ल, के भन्नु छ भने भनिहाल्नुहोस्। वी विल टक, वी विल ट्राई दिस। ओके, अब नि, अब यो पनि एक्जाममा हामीलाई थियोरिटिकली प्रुभ गर्न पनि आउँदैन, एक्सपेरिमेन्टली भेरिफाई गर्न पनि आउँदैन। वी जस्ट हेभ टु युज दिस रिजल्ट विच इज भेरी युजफुल इन सल्भिङ द न्युमेरिकल प्रब्लम अफ 2 मार्क्स इन द एक्जामिनेसन। जस्तो नि के रिलेसन हुन्छ भन्नुहोस् त। यहाँ सेन्टरबाट यो पोइन्ट अफ कन्ट्याक्ट जुन चाहिँ छ नि, द पोइन्ट विच इज कमन टु द सर्कल एन्ड द लाइन अफ सर्कल एन्ड द ट्यान्जेन्टमा हामीले लाइन तान्यो भने, रेडियस तान्यो भने, यो रेडियसले कति डिग्रीको एङ्गल बनाउँछ भन्नुहोस् त हजुर? कति डिग्रीको एङ्गल बनाउँछ रेडियसले ट्यान्जेन्टमा एट द पोइन्ट अफ कन्ट्याक्ट? वाट एङ्गल इज मेड? 90 डिग्री बनाउँछ, हैन? यसलाई हामी युज गर्छौँ टु find the solution for the numerical problems, but this will not come in the examination as to prove theoretically or experimentally। exam मा त्यसै प्रुभ गर्न चाहिँ आउँदैन, हैन? अर्को हामीले चाहिने भनेको यो रिलेसन खासै युज हुँदैन हाम्रो ग्रेड 10 मा। यो रिलेसन चाहिँ हाम्रो युज हुन्छ। हेर्नुहोस् यहाँ, सी द अपोजिट एङ्गल्स एन्ड देयर रिलेसनसिप। यो अपोजिट एङ्गल्सको सम नि, हेर्नुहोस् त कति छ? इज द अपोजिट एङ्गलको सम 180 डिग्री इन बोथ पेयर अफ एङ्गल्स? 89 plus 91, is it 180 degree? And 90.6 plus 89.4 जोड्यो भने do we get 180 degree? Yes sir. पाइन्छ कि पाइँदैन, हैन?
So no matter where you move the points over here, the sum of the angles, sum of the opposite angles in the cyclic quadrilateral will be always 180 degree भनेर हामी यो पनि प्रुभ गर्छौँ. यो त भेरी इम्पोर्टेन्ट थियरम इन टर्म्स अफ सल्भिङ प्रुभिङ एक्सपेरिमेन्टली एज वेल एज थ्योरिटिकल प्रुफमा पनि हाम्रो आइरहेको हुन्छ होइन त हजुर. अब अर्को छ एउटा हाम्रो अलिकति गर्नुपर्ने पाउनु चाहिँ यहाँ जस्तो we may have in the theorems of the circle हेर्नुहोस् त के छ. Can you see the screen हजुर? ल यो भर्खर हामीले प्रुभ गर्यौँ हैन त. भर्खर हामीले यसको बारेमा गफ गर्यौँ नि. के हुन्छ भन्नुहोस् त. एंगल इन द सेमिसर्कल इज अलवेज 90 degree. Can you see the screen हजुर? स्क्रिन देख्नुहुन्छ? Can you see the screen? Angle at the semicircle is 90 degree भन्ने एउटा थ्योरम पढ्नुपर्छ. अर्को हामीले भर्खर हेरेको angle at the center is double of the angle at the circumference, which you can see here. And हजुर, no matter where the point is at the circumference, the angle at the center is double of the angle at the circumference. अनि यहाँ चाहिँ हेर्नुहोस् त के भइरहेछ हाम्रो. We have two angles, angle alpha and angle y. They are 45 degree. यसलाई y भन्दा नि यसको नाम अर्कै छ. अहिले मलाई ठ्याक्कै याद भएन. These two angles are, see, they are both 45 degree. That means the angle in the same the angle on the same arc will be equal. And you have भर्खर गफ गरेको opposite angles of cyclic quadrilateral are, some of the opposite angles of cyclic quadrilateral are 180 degree भनेर हामीले भर्खर गफ गर्यौं. सो अब भन्नुस् त ल साथीहरुले कतिवटा थ्योरम पढ्नु पर्ने रे हामीले बेसिकली इन टर्म्स अफ थ्योरिटिकल प्रुफ. सन्ध्या जी भन्नुस् त हजुर कुन थ्योरम चाहिँ हामीले पढ्नु पर्ने? डु यु रिमेम्बर? अहिले भर्खर हामीले गफ गर्यौं नि, डिस्कस गर्यौं नि. कतिवटा थ्योरम भन्नुस् त पढ्नु पर्ने हामीले एक्जाममा? फोरवटा. एउटा के पढ्नुपर्छ हामीले भन्नुस् त? एउटा हामीले पढ्नु पर्यो sum of angles of cyclic quadrilateral, sum of opposite angles of cyclic quadrilateral supplement भनेर एउटा थ्योरम पढ्नु पर्यो. अर्को थ्योरम के पढ्नु पर्यो भन्नुस् त ल? सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगलको रिलेसनको बारेमा एउटा पढ्नु पर्यो. अर्को के पढ्नु पर्यो हामीले? इन्स्क्राइब्ड एंगल्स, दुईवटा इन्स्क्राइब्ड एंगल छन् भने तिनीहरुको के हुन्छ त? देयर रिलेसन्स आर इक्वालिटीको रिलेसन. अनि व्हाट एल्स? अरु के भन्नुस् त? चारवटा भन्नुभयो नि. व्हाट एल्स इज देयर? अरु के छ भन्नुस् त हजुर? Which theorem do you think that we have to study? सन्ध्या जी ल भन्नुस् त हजुर कुन चाहिँ थ्योरम भन्नुस् त? Don't you remember? हामीले पढेकै छैन सर यो च्याप्टर अहिले. ल अघि नै भन्नु पर्दैन त हजुर पढेको छैन भनेर. गाह्रो हुन्छ नि त्यसरी. त्यसो भए त ल कसरी गर्नुहुन्छ त अहिले त्यसो भए? मैले त हामीले त यहाँ के गर्नुपर्छ भने हामी यहाँ के गर्छौं बेसिकली भने जुन चाहिँ बच्चाले स्कुलमा पढिसकेको छ त्यसलाई मात्रै हामी रिभाइज गरेर क्विकली रिभाइज गरेर त्यसको एक्जाममा आउने खालको क्वेशनलाई हामी सबै खालको एक्जाममा आउने खालको क्वेशनहरुलाई रिभ्यु गर्ने चाहिँ हाम्रो टार्गेट हो हैन. हामीले स्कुलमा जसरी we cannot take so many days to deal in one topic. जस्तो हामी सर्कललाई अब 10 दिन 12 दिन 15 दिन लागेर पढाउन त सकिदैन नि. यहाँ सकिन्छ त हजुर? सकिन्छ त नानी? सकिदैन नि. Because we are given only 3 months, right? So we have to deal quickly in each of the topics. That is our target, and we deal with the topics which are already done in the class. भनेपछि सर्कल पढ्नै भएको छैन स्कुलमा भने त गाह्रो हुन्छ त नानी. बुझ्न गाह्रो हुन्छ हैन? हामीलाई पनि बुझाउन गाह्रो हुन्छ. And we cannot take so many days to complete any particular topic here. ल त्यसो भए
त्यसो भए के गर्ने त ल भन्नुहोस् त आज ल त्यसो भए कुनै टपिकमा हामी गफ गरौँ न त सबैजना साथीहरूले पढिसक्नु भयो स्कुलमा कुनै टपिक भन्नुहोस् त एनी टपिक ल any topic which you have done all of you have done in the school, let's deal on that topic so that it will be easier to you to understand it. साथीहरु भन्नुस् त हजुर कुन टपिक पढिसकेका छ हामीले सर जुन डिस्कस गरिरहेको थियौं त्यही पढौँ न सर हैन फेरि यो हाम्रो सन्ध्याजीले पढाउनु भएको छैन भन्छ नि त स्कुलमा उलाई फेरि गाह्रो होला त छैन नि सर हजुर त्यही नि पछि पढ्दाखेरि सपोर्ट हुन्छ नि त मेरो मेरो नि पढाएको छैन सर पढ्न त मेरो पढ्नु स्कुलमा भएको नि छैन पढ्नु भएको छैन स्कुलमा नै पछि पढ्दाखेरि सपोर्ट हुन्छ नि त सर पछि पढ्दा सपोर्ट हुन्छ भन्नुहुन्छ ल त्यसो त अलि गाह्रै होला भाइ त्यसो चाहिँ अलि गाह्रै होला बुझिरहेछ सर बुझिरहेछ पढाउँदै छैन त्यसो भए ल त्यसो हामी इजी क्वेशनबाट सुरु गरौँ है त ल इजी क्वेशनबाट सुरु गरौँ जस्तो नम्बर 18 हेर्नुहोस् त त्यहाँ अन द स्क्रिन सन्ध्या क्यान यु सी क्वेशन नम्बर 18 दियर Yes. यस अब भन्नुहोस् है एकदम सजिलो क्वेशन मात्रै गर्छु है त्यसो भए आज यो भाइले भन्नुभएको जस्तै क्वेशन नम्बर 18 मा पहिला म सोध्छु है त एक दुईवटा कुरा है त ल यो जुन एंगल पिओआर देखिरहनु भएको छ नि पिओआर भनेर एंगल what type of angle is this भन्नुस् त if PR is a diameter यो एंगल हामी के भन्ने कस्तो खालको एंगल भन्ने भन्नुस् त हामीले भर्खर अघि थ्योरम पढाएको थियौं नि दुई चारवटा थ्योरम कुन एंगल भन्नुस् त यो अथवा यसको रिलेसन के हुन्छ त व्हाट इज द भ्यालु अफ दिस एंगल 90 डिग्री 90 डिग्री हुन्छ किन 90 डिग्री हुन्छ भन्नुस् त why बिकज रेडियसबाट बनेको wait not radius सेमी सर्कलमा बनेको एंगल चाहिँ सर्कलमा बनेको एंगल yes if there is a diameter given in the figure in the circle and the angle is at the circumference यो एंगल circumference मा हो कि हैन भाइ is the point is the vertex on the circumference of the circle yes sir q भन्ने पोइन्ट कहाँ छ त सर्कमफ्रेन्स मा छ हैन अनि यो pr भनेको पनि डायमिटर हो भनेपछि हामीले के भन्नु पाइयो त यसलाई एंगल अफ द सर्कमफ्रेन्स भन्नु पाइयो जस्तो नि कुनै सर्कल दिइराछ कुनै रेडियस कुनै डायमिटर दिइराछ बट if the angle is like this यहाँ हेर्नुस् है if the angle is like this यो एंगललाई 90 डिग्री यो एंगललाई 90 डिग्री भन्न पाइन्छ हामीले पाइदैन होला सर पाइदैन किनभने नि यो पोइन्ट कहाँ छ हेर्नुस् त इज इट अन द सर्कमफ्रेन्स नो सर नो भनेपछि त्यो कन्डिसन फुलफिल हुनु पर्यो देन वी क्यान से दिस इज 90 डिग्री और एंगल एट द सेमी सर्कल भनेपछि एंगल क्यू इज कति डिग्री भयो भन्नुस् त 90 डिग्री भयो एंगल P is I'm writing in short angle P is x degree angle R is twice x degree ल अब भन्नुस् त यो एकदम बेसिक कुरा है अब त how can you find the value of x x 3x equals to 90 degree because the sum of triangle is 180 degree yes हैन angle P plus angle R plus angle Q equals to 180 degree हुन्छ हैन or we can say the sum of these two angles is 90 degree because the sum of acute angles in a right angle triangle is 90 degree ल अब भन्नुस् त यहाँ राखेर भन्नुस् त कति आउँदो रहेछ x को भ्यालु 30 degree 30 डिग्री आउँछ एन्सर हेरेर भन्नुभयो कि गरेर भन्नुभयो गरेर सर ल यहाँ x हुन्छ हैन यहाँ कति हुन्छ ट्वाइस x हुन्छ यहाँ 90 हुन्छ इक्वल्स टु 180 हुन्छ हैन 90 उता जाँदाखेरि 90 उता जाँदाखेरि कति हुन्छ 90 बाँकी हुन्छ x प्लस ट्वाइस x कति हुन्छ 3x हुन्छ 3x इक्वल्स टु 90 हुन्छ सो x को भ्यालु कति हुन्छ त 90/3 हुन्छ हैन त हजुर हैन त which will be 3 degree 30 degree thank you सन्ध्या नानी बुझ्नु भयो हजुर यो सिम्पल सिम्पल प्रब्लम चाहिँ गरौँ न त अहिले हुन्छ हजुर हुन्छ यो बुझ्नु भयो कि पनि गरेको हामीले साथीहरुले गर्नुभयो बुझ्नु भयो हजुर Yes. ओके ल थ्यांक यू अब त्यसो भए नि अब यसमा गरौँ है त यो 19 पनि गरौँ है त त्यसो भए हल्का बुझ्यो भने त अहिले स्कुलमा एकदम सजिलो हुन्छ साथीले भन्नुभयो जस्तै अब
हामीले के फाइन्ड गर्नु पर्यो फाइन्ड द भ्यालु अफ x गर्नु पर्यो यहाँ पनि हेर्नुस् त कति हुन्छ होला x को भ्यालु ल what will be the value of x in this figure कसरी फाइन्ड गर्ने होला भन्नुस् त x को भ्यालु कसरी फाइन्ड गर्ने होला भन्नुस् त हजुर यो Sir, 80 छ है एंगल EDC is 80 degree right opposite side of cyclic quadrilateral is 180 degree. 80 degree लाई 100 degree आउँछ. यसलाई यहाँ 180 यो कति आउँछ भन्नुस् यो एंगल यो 100 degree आयो. 100 डिग्री आयो यो कति भयो त B चाहिँ 80 degree. 80 डिग्री आयो अनि यो प्लस यो 180 हुन्छ हैन भनेपछि x को भ्यालु कति आयो त 80 degree. x को भ्यालु कति आयो हैन हैन x को भ्यालु चाहिँ X कति X चाहिँ कति छ सर त्यहाँ x त निकाल्नु पर्यो हामीले पाउनु चाहिँ म भन्छु ल यो कुन एंगल कति angle? हुन्छ भन्नुस् त x भनेको बाहिरको एंगल हो नि त यो ए त्यो त 100 degree नै भयो. पाउनु चाहिँ यो कति हुन्छ 100 हुन्छ यो हैन त हजुर हजुर यो कति डिग्री हुन्छ त यो 80 degree अनि 80 बाहिरको डिग्री चाहिँ हुन्छ भनेपछि बाहिरको कति हुने भयो त 100 डिग्री हुने भयो हैन यो के रिलेसनले गर्दाखेरि हाम्रो on the basis of which relation opposite angle of cyclic quadrilateral is supplement भन्ने relation बाट this angle becomes 180 degree and this angle is 80 degree because 180 degree because the sum of angles in the linear pair is 180 degree yes अस्मिता नानी भन्नुस् हजुर के भयो अस्मिता एंगल बी 80 डिग्री कसरी भयो सर के नानी के रे यो कुन भन्नुस् त हजुर एंगल which one बी भित्रको वाला सर ए त्यो कसरी भयो भन्नु भा जस्तो यस्तो हुन्छ नि त भाइ भन्दिनुस् त हजुर किन त्यो भयो because the हेलो sum of साथी opposite angles of cyclic quadrilateral quadrilateral is supplement which is 180 degree अनि angle D चाहिँ 80 बाट 100 आएको छ स्ट्रेट एंगल छ नि यो त 80 E रह्यो त्यसैले 100 डिग्री आएको छ अनि अपोजिट D र एंगल D र B एंगल B गर्दाखेरि चाहिँ 180 आउनु पर्यो जसको लागि B 80 डिग्री हुनु पर्छ हैन ल नानी हेर्नुस् त एकचोटी is this angle 100 degree your angle ADC can you say angle ADC is 100 degree यस सर किन भन्नुस् त why सप्लिमेन्ट्री एंगल सर yes very good thank you अब यो यसलाई y भन्दियो भने y को भ्यालु कति हुन्छ त त्यसो भए यो 100 र यो y को सम कति हुनु पर्यो भन्नुस् त ल what should be the sum of angle y and 100 degree भन्नुस् त हजुर what should be the sum of angle y and 100 degree 180 degree 100 plus y भनेको 180 डिग्री हुनु पर्यो परेन हजुर ओ नानी कता जानु भयो हजुर यस सर अनि यो y 80 डिग्री हुनु भयो अनि can you say again that x plus y is 180 degree भन्नु पाइयो हजुर भनेपछि y को भ्यालु कति आछ त 80 डिग्री आइसक्यो भनेपछि x को भ्यालु कति आउँछ त 100 डिग्री आउँछ which is given here also हैन त ल अहिलेको लागि चाहिँ बेसिक कुरा एकदम सहिले कुरा गरौँ है यो एकदम सर्टकटमा पनि हामीले गर्न सकिन्छ पछि when you go through all the topics in the school किनभने मैले भनिहालेँ नि yes 100 plus y is equal to yes 1 भन्नुस् त हजुर सर अघिनको क्वेशन सर 100 डिग्री प्लस y is equal to 180 कसरी हुन्छ सर 100 plus y कसरी के रे 80 डिग्री कसरी हुन्छ भन्नु भा यो चाहिँ एउटा थ्योरम छ के हाम्रो एउटा थ्योरम छ
त्यो अब थ्योरम पढ्नुपर्छ हजुरले हैन पढेपछि बल्ल यु क्यान अन्डरस्ट्यान्ड दिस वान अघि चाहिँ मैले क्विकली रिभाइज मात्रै गरिदिएको थियो यस्तो भइरहेछ नि त हेर्नुहोस् त यहाँ अघि हामीले पिक्चरमा मैले देखाएको थिएँ नि जस्तो कुनै क्वाड्रिलेटरल यहाँ छ भने यस्तो क्वाड्रिलेटरल यहाँ छ भने अघि हामीले पिक्चरमा हेरेको थियौँ नि यो 60 डिग्री भयो भने यो कति डिग्री हुन्छ भन्नुहोस् त 60 कति डिग्री भएको थियो ओहो 60/60 हुँदैन नि त हजुर 120 हुनु पर्यो नि त सम चाहिँ 180 हुन्छ कि दुइटाको बुझ्नु भएन द सम अफ दिस टु एङ्गल्स सुड बी 180 डिग्री अनि यो 80 भयो भने यो कति हुने भयो त भन्नुहोस् त यो यसको भ्यालु कति होला 100 100 हुन्छ त्यही गरे हामीले यहाँ यो 100 भएपछि यो कति हुनु पर्यो त 80 हुनु पर्यो कि परेन पऱ्यो कि परेन हजुर yes sir भन्नुहोस् है त यहाँ 1 सेकेन्ड लेट मी सो यु हियर जस्तो नि एउटा थ्योरम छ कि हाम्रो यहाँ यो थ्योरम क्लासमा मजाले पढ्नुपर्छ अब पढेको छैन भने अब यहाँ हामीले बेसिकली सबै गर्नु पर्यो हामीले नभएदेखि त हामीलाई अलिक गाह्रो हुन्छ नि त यहाँ हेर्नुहोस् त यहाँ क्यान यु सी द स्क्रिन हजुर अनि क्यान यु सी द स्क्रिन no sir स्क्रिन सेयर भएको छैन वेट त्यसो भए यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यहाँ इज ABCD a cyclic quadrilateral? Yes, sir. All the vertices are the vertices on the circumference. Circumference ma छ कि छैन त छ sir. अनि angle opposite angle को sum हेर्नुस् त नानी एकचोटी is the sum of the opposite angles 180 degree. Hello साथी hello नानी एकचोटी मेजर गरेर हेर्नुस् त हजुर is it 180 degree opposite angles को sum yes sir हेर्नुस् त यहाँ जस्तो एंगल A र C को सम is it 180 degree क्याल्कुलेटरमा गरेर हेर्नुस् त अनि एंगल B र एंगल D को सम is it 180 degree छ कि छैन हेर्नुस् त एकचोटी sir छ हो त्यही यसलाई नै युज गरेको हामीले यो एउटा थ्योरम हो जुन चाहिँ हामीले पढ्नुपर्छ हैन अब त्यो क्लासमा पढाएको छैन भन्नुहुन्छ अब हामीले सुरुदेखि नै गर्न चाहिँ अलिकति गाह्रै होला यहाँ सो हामी चाहिँ के गर्छौँ यहाँ भने जुन चाहिँ क्लासमा पढिसकेको छ त्यसलाई मात्र हामीले क्विकली रिभाइज गर्ने काम चाहिँ गर्छौँ अनि एक्जाममा आउने खालको क्वेसनहरू चाहिँ हामी गर्छौँ अथवा अदरवाइज चाहिँ त्यो हामी 3 मन्थ्समा सबै कुरा चाहिँ स्कुलमा पढाएको जसरी फ्रम द भेरी बेसिक चाहिँ हामी गर्न अलिक गाह्रै हुन्छ है त हजुर त्यही पनि मैले अलि सकेसम्म त बेसबाट नै सुरु गर्न खोजिरहेको छु अब यहाँ भन्नुहोस् न कसले भन्ने होला यहाँ भन्नुहोस् त ल हाउ क्यान वी फाइन्ड द भ्यालु अफ y इन क्वेसन नम्बर 17 हाउ क्यान वी फाइन्ड द भ्यालु अफ y okay first tell me what is the relation between this angle q and this reflex angle It you is x inscribed angle. you It x is double र square. यो 130 भएपछि यो x पनि 130 हुन्छ कि के हुन्छ होला त त्यसो भए के हुन्छ होला भन्नुहोस् त हजुर अस्मिता एन्ड विभूषण के भयो हजुर भन्नुहोस् त ल Sir, यस विभूषण भन्नुहोस् I think O is angle Q is inscribed angle of O. yes they are standing on the So- same arc right So they are the angle, standing on the same arc the sum of angle O and OY is 360 degree. yes अनि So यो एंगलको सम यो एंगल कति हुन्छ त यो एंगल कति हुन्छ 360 माइनस y हुन्छ नि हैन हैन त हजुर sir. So angle Y is 100 degree. एंगल y is 100 डिग्री त हुँदैन होला पाउनुस् यहाँ राम्रो छ हेर्नुस् त एकचोटी 360, 130, 130, 260 भयो sir.
अनि त्यसपछि 360 माइनस 260 100 डिग्री भन्नुहोस् 360 डिग्री माइनस वाई भनेको सेन्ट्रल एङ्गल भयो नि त हजुर अनि यसको इन्स्क्वायर एङ्गल भनेको कति छ हेर्नुहोस् त यसको अपोजिटमा 130 डिग्री छ कि छैन छ हजुर भनेको नि यस्तो भनेको के यसरी नहेरौँ यसरी यसरी गाह्रो हुन्छ यसरी जस्तो सिम्पल तरिकाले बुझौँ है त ल सिम्पल तरिकाले बुझौँ के भने यो 130 डिग्री भएपछि यो एङ्गलको डिग्री हुन्छ भन्नुहोस् त ल डबल हुन्छ भनेको थियो नि अघि भर्खर हामीले इफ देयर इज एन एङ्गल एट द सेन्टर एन्ड देयर इज एन एङ्गल एट द सर्कमफ्रेन्स यो एङ्गलको डबल हुन्छ भनेको थियो नि यो एङ्गल भनेपछि यो एङ्गल 130 भएपछि यो एङ्गल कति हुन्छ त डबल हुन्छ भने त हाम्रो 130 को डबल कति 260 हुन्छ यो यो मान्नुहुन्छ 260 कसरी भयो भनेर एभ्रीवन डु यु एग्री दैट ल विभूषण भाइ मान्नुहुन्छ 260 कसरी भयो भनेर हजुर सर त्यही त भनेको हो र ए त्यही भन्नुभएको थियो अघि ल मैले पनि नबुझाएको नि त 250 इक्वल्स टु 100 डिग्री आउँछ ओ भनेर ल भेरी गुड मैले नबुझाएको नि त सरी 360 बाट 260 लाई घटायो भने कति आयो त हाम्रो 100 डिग्री आयो सो डिड यु मिन 100 डिग्री त्यसरी हजुर सर ओ गड ल भेरी सरी मैले त के अर्कै अर्कै पनि मैले बुझिरहेको थिएँ भेरी सरी भनेपछि यहाँले त पुरा बुझिसक्नु भएछ त नपढे पनि भनेपछि हामीले यसरी गर्न सक्छौँ कोही छ त साथीहरू सोध्नुपर्ने यसमा नम्बर 17 मा छ हजुर साथीहरूले कसैलाई सोध्नुपर्ने ल छैन भने लेट्स डु अ भेरी इजी वान 2 मार्क्समा आउने क्वेसन है सबै 16 नम्बरमा नि कसरी फाइन्ड गर्ने होला ल 16 नम्बरमा सर PQ इज डायमिटर भनेपछि डायमिटर हुने बित्तिकै के हुन्छ भन्नुहोस् त एउटा एङ्गल 90 डिग्री हुन्छ नि हाम्रो विच एङ्गल इज 90 डिग्री विच एङ्गल इज 90 डिग्री एङ्गल आर इज 90 डिग्री हैन एङ्गल आर चाहिँ 90 डिग्री भनेपछि यो पिआर र आरक्यू इक्वल हुनु भनेको त्यसको वाट इज द रिजल्ट अफ द्याट when PR and RQ are equal what happens अस्मिता भन्नुहोस् हजुर ल के हुन्छ भन्नुहोस् त यो दुईटा साइड इक्वल हुनु भनेको what does it mean आइसोसेलेस ट्रायंगल isosceles triangle thank you the triangle PRQ is an isosceles triangle भनेको यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ हैन त हजुर अब त्यसो भए एङ्गल P plus angle Q plus angle R equals to 90 degree लेख्नु पाइन्छ हजुर Yes, sir. पाइन्छ सर अब हामीलाई कसको भ्यालु निकाल्नु छ त हेर्नुस् त यहाँ PQR को भ्यालु निकाल्नु छ हैन त भनेपछि नि PQR को भ्यालु निकाल्नु छ भनेपछि हामीले एङ्गल P को सट्टामा क्यान बी राइट एङ्गल Q एङ्गल P को सट्टामा क्यान बी राइट एङ्गल Q यस सर yes 90 डिग्री इक्वल्स टु 180 डिग्री अनि Q प्लस Q भनेको ट्वाइस Q भयो इक्वल्स टु 180 डिग्री भयो भनेपछि एङ्गल Q को भ्यालु कति आयो त 45 डिग्री आयो हैन 45 डिग्री आयो एङ्गल PRQ भनेको एङ्गल Q हो हैन त व्हिच इज 45 डिग्री भनेपछि यसरी डाइरेक्ट पनि गर्न सकिन्छ नि यो खास त बिकज दिस इज द राइट एङ्गल ट्रायंगल एन्ड द two acute angles are equal भनेपछि त each of them should be 45 डिग्री भनेर डाइरेक्ट पनि लेख्न सकिन्छ तर हामी डाइरेक्ट लेख्न मिल्दैन एक्जाममा चाहिँ यसरी प्रोसेस गरेर देखाउनु पर्छ हामीले बुझ्नु भयो साथीहरु यस ल त्यसो भए हामी अलिकति डिटेलमा पढ्छौं त्यो त अर्को च्याप्टरमा हुन्छ हजुर अर्को एक्सरसाइजमा सर्कलको बारेमा हुन्छ नानी हुन्छ हजुर अस्मिता हुन्छ सर ल तर फेरि त्यसरी फेरि एकदम डिटेलमा पढायो भने फेरि अरू साथीहरु रिसाउँछन् फेरि हैन किनभने उनीहरुले पढिसकेको हुन्छ अनि हामी चाहिँ गर्नै नपाएनौं भन्ने पनि हुन्छ के सो वी हेभ टु थिंक फ्रम बोथ साइड्स फर बोथ टाइप अफ पिपल ल त्यसो भए अहिलेलाई मैले गुड नाइट गरेँ
Hello, namaskar. Welcome back. Welcome once again. Ani, let me ask you. Let me ask all of you here. Um, कसैले vector पढ्नु भएको छैन स्कुलमा? कोही साथीहरू हुनुहुन्छ हजुर यहाँ? Who have not studied vector in school? विभूषणले पढ्नु भएको छैन हजुर? Yes, sir. ए भनेपछि so you say that we have to start from the basic भनेर. Did you say so yesterday? Yes, sir. Okay, भनेपछि न्युमेरिकल प्रब्लम गर्नुभन्दा अगाडि चाहिँ अलिकति बेसिकदेखि नै पढाउनु पर्यो भनेर भन्नुभयो होइन त हजुरले? हजुर. Did you mean this? Yes, sir. Okay, let's try. Let me try that as far as possible, starting from the very first beginning of the topic called vector. So can we see the screen, Ajur? Ali? Okay, boys and girls from that side, can you see the screen, Ajur? Yes, sir. La. भनेपछि नि a vector is a mathematical object which has two properties. भनेको चाहिँ properties भनेको चाहिँ two properties के होला त यहाँ भन्नुहोस् त? We can see here two things over here. एउटा word देख्नुहुन्छ नि in the left side. At the left side you can see a word and at the right side you can see the direction. भनेपछि what does it mean by different sized same word? के फरक छ त यहाँ? हेर्नुहोस् त यहाँ के कुरा भन्न खोजेको होला? साइजलाई नि साइज भन्ने वर्डलाई हामीले धेरैवटा साइजमा लेखिरहेको छौँ नि त्यहाँ धेरै फन्ट साइजमा लेखिरहेको छौँ नि त्यसले के देखाउँछ भन्नुहोस् त? डज इट सो द म्याग्निट्युड अफ द वर्ड? म्याग्निट्युड दिने हो किन? कति ठुलो छ नि त्यो, कति ठुलो छ कति सानो छ भनेर म्याग्निट्युड दिने हो. एन्ड इन द लेफ्ट साइड वी हेभ डाइरेक्सन्स. साउथ डाइरेक्सन, नर्थ डाइरेक्सन, इस्ट डाइरेक्सन, वेस्ट डाइरेक्सन, साउथ इस्ट डाइरेक्सन, नर्थ इस्ट डाइरेक्सन भने जस्तै होइन. भनेपछि भेक्टर हुनुलाई चाहिँ कुनै पनि क्वान्टिटीमा चाहिँ दुईवटा कुरा चाहिँ हुनुपर्दो रहेछ. के रे भनेपछि we have to have two things to be vector. One is direction, it should have direction, and other one is it should have magnitude. If a mathematical object has these two properties, then we can call this object as vector. Just the vector example you can see here. Distance भनेको नि, when we talk about the distance मा magnitude हुन्छ कि हुँदैन? Can anyone tell me, does distance have magnitude? No, sir. Distance भन्ने कुरामा when we find the distance of certain places कसरी भन्छौँ त्यसलाई? जस्तो भनौँ न, काठमाडौँदेखि लिएर काठमाडौँ र पोखराको डिस्टेन्स चाहिँ यति किलोमिटर भन्दाखेरि what do we mean? के भन्नु खोजिरहेको हामीले त्यतिखेर चाहिँ? Is it the magnitude? Magnitude हो किन? When we say the distance between when we express the distance between two places, we are expressing its magnitude. But do you mean when we say distance, does it give any idea of the direction? काठमाडौँदेखि लिएर पोखरा भने हो कि पोखरादेखि लिएर काठमाडौँ भने हो, त्यसले केही भन्छ त? When we simply say distance between Kathmandu and Pokhara, त्यसले डाइरेक्सनको कुरा गरे त? गरेन हजुर? No. गरेन नि. It just give you the distance between the two places, which gives the magnitude, but it does not say anything about the direction. That's why distance is not a vector. Similarly, temperature is also not a vector. But when we talk about the force and the velocity, then we are expressing its magnitude as well as the direction. Just the force मा पनि त हामीले force कहाँबाट कहाँ लागिरहेको छौँ भन्ने हुन्छ नि त, हो कि हैन? अनि velocity मा we have direction as well as
Magnitude. That's why force and velocity are vector quantities, whereas distance and temperature are not vector quantities. They are scalar quantities. त्यसलाई चाहिँ हामी के भन्छौँ त स्केलर क्वान्टिटिज भनेर भन्छौँ। भनेपछि विभूषण भाइ के हुनु पर्दो रहेछ भेक्टर हुनलाई भन्नुहोस् त? दुईटा कुरा चाहियो हामीलाई। के कुरा चाहियो भन्नुहोस् त? Direction. डाइरेक्सन र Magnitude. चाहियो। म्याग्निच्युड चाहियो के, त्यसको भ्यालु चाहियो के, भ्यालु चाहियो हामीलाई हैन। भनेपछि हामीले यहाँ के पढ्नुपर्छ त 10 क्लासमा भने जस्तो we have to study about 2D vectors जस्तो नि, जस्तो xy plane भन्नाले के बुझ्छ भन्नुहोस् त हजुर? What do you mean by xy plane? कोही साथीले भन्नुहुन्छ त what do you mean by xy plane? जस्तो हामी ग्राफ कपी चलाउँछौँ नि स्कुलमा, ग्राफ कपी चलाउँदाखेरि हामीले भर्टिकली के राख्छौँ अनि हरिजेन्टली के राख्छौँ भन्नुहोस् त ल? हरिजेन्टली कसको भ्यालु राख्छौँ, vertically कसको भ्यालु राख्ने हामीले when we try to plot a point on the graph paper? कोही साथीले भन्नुहुन्छ हजुर हामीले y चाहिँ कता राख्छौँ? vertically y, horizontally x. भेरी गुड, थ्याङ्क यू। भर्टिकली चाहिँ y को भ्यालु राख्छौँ, हरिजेन्टली चाहिँ हामी x को भ्यालु राख्छौँ। त्यही भएर हामी त्यस्तो ग्राफ पेपरलाई चाहिँ हामी के भन्छौँ भने xy प्लेन भनेर भन्ने हो के त्यो हैन। सिम्पली कार्टेसियन प्लेन भन्छ नि हामीले स्कुलमा, कार्टेसियन प्लेन भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन कमन म्याथमेटिकल ल्याङ्ग्वेज वी कल इट xy प्लेन, किनभने हामीले हरिजेन्टली चाहिँ x को भ्यालु राख्छौँ अनि vertically चाहिँ y को भ्यालु राख्छौँ। थ्याङ्क यू भेरी मच। भनेपछि यु क्यान सी हियर vertical axis and horizontal axis. Vertical axis भनेको y axis भयो, horizontal axis भनेको x axis भयो। अब नि अब कुनै कुनै पोइन्ट दिइरहेछ हामीलाई 3,4 भन्यो भने what does it mean? कुनै पोइन्ट दिइरहेछ 3,4 भन्यो भने त्यसको मतलब के हो भन्नुहोस् त हजुर? कसै साथीले कुनै पोइन्ट दिइरहेछ 3,4 भने what is the meaning of this? What is the meaning of having 3 as first number and what is the meaning of having 4 as the 3 second is number? in x-axis and 4 is in y-axis. Yes, very good. 3 steps चाहिँ हामी कहाँ हिँड्नु पर्यो त? x axis मा हिँड्नु पर्यो। 4 steps चाहिँ हामी कहाँ हिँड्नु पर्यो? y axis मा हिँड्नु पर्यो। सो यसलाई नै भन्ने हो हामीले वेक्टर भनेर यसलाई नै भन्न सक्छौँ। You can see here on the screen the letter P is in bold गरेर चाहिँ हामीले p लाई त्यो भेक्टर चाहिँ त्यसलाई नै हामी के भन्छौँ त? भेक्टर हो। किनभने हामी कहाँ हिँड्छौँ त? त्यो त्यहाँ त्यो यो डाइरेक्सनमा नि यहाँ पुग्नलाई हामी कहाँदेखि स्टार्ट गर्छौँ त? वी स्टार्ट आवर जर्नी फ्रम हियर and we move by 3 steps. We move 3 steps horizontally and we move 4 steps vertically. So after traveling for 3 units on the horizontal line and vertically 4 steps on the vertical line, we say that we have a vector 3, 4. बुझ्नु भयो त हजुर? फर्स्ट बेसिक कुरा साथीहरूले हामी भेक्टरलाई कसरी लेख्छौँ त? कि त हामी बोल्ड गर्छौँ लेटरलाई, कि त हामीले p को माथिपट्टि एरो दिन्छौँ टु रिप्रेजेन्ट द्याट इट इज अ भेक्टर। हामी कसरी लेख्न सक्छौँ त? भेक्टर p इक्वल्स टु 3i + 4j भनेर लेख्न सक्छौँ। ल साथीहरूले भन्नुहुन्छ त हजुर यो i कहाँबाट आएको भन्नुहोस् त ल? Somebody tell us why or how this I and J has come, or what is I and what is J? जो साथीले पढ्नु भएको छ नि भेक्टर क्लासमा उहाँले भन्नुहुन्छ त हजुर I भनेको के हो, J भनेको के हो? What is I or what is J? Which are in bold letter here. That means obviously they are vectors. So what do we mean by vector I and what do we mean by vector J? कोही साथीले भनिदिनुहोस् हजुर त्यहाँबाट। Vector I भनेको it is a unit vector on x axis and vector J भनेको it is a unit vector on
y एक्सिस अब कोही साथीले भन्नु भएन मैले भनिदिएँ त ल भनेपछि कुनै पनि भेक्टर p लाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने इन द कलम भेक्टर वी क्यान राइट इट एज 3 4 as a column vector, or we can write the same vector in the form of ij form as 3i plus 4j. जब हामी ij को रूपमा रिप्रेजेन्ट गर्छौं त्यतिखेर चाहिँ हामीले के गर्छौं भने जुन चाहिँ दुईटा कम्पोनेन्ट्स छ x कम्पोनेन्ट र y कम्पोनेन्ट भेक्टरको त्यसको बीचमा चाहिँ हामीले पोजिटिभ राख्छौं प्लस राख्छौं ठीक छ हजुर So we are just starting from the basic thing over here. So the magnitude of a vector is another name for its size. जस्तो कुनै भेक्टर p दिइराछ भने यो भेक्टरको साइज कति हो भने कसैले सोध्यो भने हामी कसरी निकाल्छौं त यस्तो यसलाई हामी पाइथागोरस फर्मुला लगाएर हामी यसको भ्यालु निकाल्न सक्छौं कसरी त भन्दाखेरि to find the length of p vector over here or to find the magnitude of this p vector over here which has x component 3 y component 4 using the Pythagoras theorem because this becomes a right angle triangle and this is base and this is perpendicular and to find the hypotenuse we can use this formula root under p square plus b square which gives 5 so the length of this vector p is 5 भनेर हामी भन्न सक्छौं यसलाई नै हामी के भन्छौं भने this is also known as magnitude of the given vector भनेपछि हामीले कुनै पनि भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ भन्नुस् त हजुर विभूषण भाइ के गर्नु पर्यो भन्नुस् त हामीले to find the magnitude of any vector पाइथागोरस हैन त्यो पाइथागोरस भन्नु पर्दैन के हामीले डाइरेक्ट भन्नु पर्यो हामीले अब त के लेख्नु पर्यो त हामीले magnitude of the vector is root under x को स्क्वायर प्लस y को स्क्वायर लेख्नु पर्यो हैन त हजुर x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर लेख्ने नि हामीले पाइथागोरसलाई सम्झिनु पर्दैन त्यो लेख्ने बेलामा चाहिँ त्यो डिराइभ गर्ने बेलामा चाहिँ लेख्ने हो त्यसलाई हामीले लेख्ने बेलामा चाहिँ एज अ फर्मुला वी क्यान राइट इट एज रूट अन्डर x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर यसलाई नै हामीले यसरी रिप्रेजेन्ट पनि गर्छौं है एब्सोल्युट भ्यालु अफ p इक्वल्स टु 5 व्हिच मीन्स magnitude of the vector p is 5 भनेर भन्न खोजेको थियो यो सिम्बल हेर्नुस् है यहाँ यो सिम्बलले चाहिँ के देखाउँछ त this symbol shows the represents the magnitude of the vector p which is 5 ठीक छ हजुर साथीहरु अब we have to talk about the location of the vector p which is 3i plus 4j कसरी पत्ता लगाउने होला त्यसको लोकेसन भन्नुस् त 3i plus 4j को लोकेसन साथीहरु अथवा यसलाई चाहिँ भेक्टरमा यो ग्राफमा देखाउनु पर्यो भने कसरी देखाउने होला कोही साथीले भन्नुस् त हजुर how can we represent the vector p which is 3i plus 4j or 3 4 or 3 4 on the xy plane or on the Cartesian plane कसरी देखाउने होला भन्नुस् त हजुर how do you x axis मा राख्ने र 4 लाई y axis मा 4 लाई y axis मा राख्ने भनेपछि नि यहाँ हेर्नुस् है त यहाँ यो सबै जुन चाहिँ एरो देखाइरा छ नि यो सबै भेक्टरले चाहिँ 3, 4 लाई रिप्रेजेन्ट गरिरा 3i plus 4j लाई रिप्रेजेन्ट गरिरा छ भन्न मिल्छ के हामीले किन होला भन्नुस् त why do you think so किन होला भन्नुस् त हजुर जस्तो नि let me show you here त्यहाँ देखाउन मिलेन हैन यहाँ हेरौँ त यहाँ जस्तो फर्मेट ब्याकग्राउन्ड गरौँ ओके 3, 4 भनेको कस्तो हो भन्नुस् त हजुर 3, 4 देखाउनु पर्यो भने हामीले 3, 4 देखाउनु पर्यो भने एज अ पोइन्ट देखाउनु पर्यो भने चाहिँ हामीले कसरी देखाउने भन्नुस् त हजुर साथीहरु नानीले भन्दै हुनुहुन्थ्यो नि एकजना साथीले x एक्सिस मा कति लाई गर्ने x axis मा राख्ने र 4 लाई y axis y एक्सिस मा राख्ने that gives the point 3, y भन्नु भयो नि त हजुर yes sir yes अब नि के फरक पर्छ भने when we talk about the point 3, 4 and the vector 3, 4
के फरक पर्छ हामी हेरौँ है त यहाँ जस्तो नि जस्तो you have x axis as well as y axis over here हैन त हजुर यो लाइनमा देख्नुहुन्छ नि you have x axis as well as y axis हैन त y चाहिँ यहाँ छ अनि x चाहिँ यहाँ छ अब 3,4 लाई हामी रिप्रेजेन्ट गर्नु पर्यो भने एउटा तरिका हामी कसरी गर्ने र नानी भन्नुस् त x मा 3 हिन्ने y मा 4 हिन्ने हैन त हजुर x मा 3 हिन्ने y मा 4 हिन्ने x मा 3 हिन्ने y मा 4 हिन्ने अब हेर्नुस् है त ल त्यसो भए ल त्यसो भए is this one vector which represents 3,4 is this one Yes, sir. vector is this one vector which represents 3,4 okay न हजुर Yes, sir. ओके अब मैले नि अर्को भेक्टर ल्याएँ त यहाँ अर्को भेक्टर रिप्रेजेन्ट Sir. गर्न खोजेँ यस Excuse me, sir. यस The 4,3 हुँदैन यो भन्नुभयो यो 4,3 होइन भन्नुभयो हजुर ल साथी भन्नुहोस् त को साथीले भन्दै थियो दिस इज 3,4 भनेर नानी भनिदिनुहोस् त इज दिस 3,4 or 4,3 F को मान जहिले नै अगाडि हुन्छ त्यो। x को मान जहिले पनि अगाडि हुन्छ हैन त हजुर अनि x मा कति स्टेप्स हिँडेको छौँ हेरौँ त हजुर भाइ x मा कति स्टेप्स हिँडेको छौँ हामी लुक एट हियर कति स्टेप हिँडेको छ हेर्नुहोस् त मैले क्लियरली गरेको छु यहाँ ड्रइङ रुलरली गरेको छु मैले यहाँ कति स्टेप्स हिँड्यो भन्नु त x मा 1 स्टेप 2 स्टेप 3 स्टेप्स हिँड्यो भनेर भाइ हामीले 3 स्टेप्स y मा कति स्टेप हिँड्यो त हामी 3 y मा 4 4 हिँड्यो अनि हामीले यसलाई 3,4 लेख्न पाइयो त हामीलाई यसलाई यसरी पाइयो सर 3,4 लेख्नु र 3,4 लेख्नु र 3,4 लेख्नु एउटै हो के दिस इज कलम भेक्टर यसलाई हामी कलम भेक्टर भन्छौँ यसलाई चाहिँ हामी रो भेक्टर भनेर भन्छौँ सेम कुरा हो के भाइ यो र यो भनेको इट्स सेम अगाडि आउने चाहिँ x भयो पछाडि आउने चाहिँ y हुन्छ बुझ्नुभयो हजुर भनेपछि यो डु यु बिलिभ नाउ द्याट दिस इज 3,4 विभूषण दाइ अब नानी मैले एउटा फेरि अर्को भेक्टर बनाएँ त ल मैले यहाँबाट स्टार्ट गरेँ आफ्नो जर्नी अनि मैले 3 स्टेप्स चाहिँ x मा हिँडेँ अनि 4 स्टेप्स चाहिँ y मा हिँडेँ अनि मैले के भने यो भेक्टर पनि 3,4 3,4 हो भन्नु मैले भने एम आई राइट or रङ यो भेक्टर के यो भेक्टर ल दिस इज भेक्टर b लेट्स से दिस इज भेक्टर b this is vector a vector a is no doubt 3,4 but if I say that this vector b is also 3,4 भने म राइट हुन्छ कि रङ हुन्छ त रङ हुन्छु हैन किन रङ हुन्छु भन्नुस् त यो 3,4 वेट म करेक्सन गरिहालेँ यहाँ वेट यो के हो त हाम्रो यो 3,3 भन्न पाइयो कि पाइएन लेट्स नट मेक 3,3 नै 3,4 नै गरौँ न हैन because we are little bit we are trying to make 3,4 नै म 3 स्टेप्स हिँडेँ यहाँ 1 2 3 4 स्टेप्स चाहिँ y मा हिँडेँ भने यसलाई चाहिँ भने मैले नानी यसलाई चाहिँ भने मैले b भेक्टर इक्वल्स टु 3 4 भने अब चाहिँ एम आई राइट और एम आई रङ हुन्छ कि राइट हुन्छ त हजुर भन्नुहोस् त रङ यो भेक्टरले नि यो b भेक्टरको डिस्प्लेसमेन्ट कति छ त x मा हेर्नुस् त यहाँ what is the displacement of this vector b on x axis x मा कति स्टेप्स हुनेछ त यो स्टार्टिङबाट यहाँसम्म हेर्नुस् त कति स्टेप्स हुनेछ यो 3 हो के 3 नानी यो 3 हो के Yes, sir. यस
यहाँ कति स्टेप्स हिँडेछ त? इज इट 4 or 5? कति हिँड्ने? 1 2 3 4 4 स्टेप हिँड्ने अन्त म माथि पनि यो 4 हो के नि यो? Yes, sir. यस, भनेपछि यसलाई हामी कसरी पनि भन्न सक्छौँ त यो पनि यो भेक्टर पनि 3 4 हो भन्ने मिल्छ क्या हजुर? x मा 3 हिँडेछ, y मा 4 हिँडेछ कि छैन? Did we move 3 steps on x and 4 steps on y? From the starting point, from the initial point, हेर्नुस् त्यहाँ यो पोइन्टबाट यो पोइन्टसम्म पुग्नलाई मैले x मा कति हिँडे त? x मा 3 स्टेप्स हिँडे कि हिँडेन? अनि y मा मैले 4 स्टेप्स हिँडे कि हिँडेन त? हिँडे कि हिँडेन हजुर? Yes, sir. यस, भनेपछि यसलाई पनि हामीले 3,4 भन्न पाइयो। अब म यहाँ छु है त, सपोज म यहाँ छु तर मलाई 3 स्टेप्स चाहिँ x मा हिँड्नु छ। कहाँ पुग्छु भन्नुहोस् त? 1 2 3 अनि 3 स्टेप्स माथि हिँड्नु छ। 1 2 3 4 1 2 3 4। अब मैले यसलाई जोइन गरेँ भने यो पनि त भेक्टर 3 4 हो। यो पनि भेक्टर 3 4 नै हो, किनभने यसले x मा कति हिँडेछ त? म यहाँ थिएँ अनि म x मा 3 हिँडेँ, y मा 4 हिँडेँ, त्यही भएर मैले यसलाई के भन्न पाएँ त? भेक्टर विथ द कम्पोनेन्ट्स 3 4 भन्न पाएँ। भनेपछि यो पनि 3 4 हो, यो पनि 3 4 हो, यो पनि 3 4 हो। सो इट डजन्ट ह्याभ टु स्टार्ट अलवेज फ्रम द ओरिजिन, जस्तो नि। तर फरक छ है, एउटा कुरा चाहिँ के फरक छ भने जस्तो नि यो पोइन्ट चाहिँ योलाई चाहिँ हामीले 3 4 भन्न पाइयो हैन, तर यो पोइन्ट चाहिँ इज दिस 3 4? यो पोइन्ट हेर्नुस् यहाँ, यो पोइन्टलाई 3 4 चाहिँ भन्न पाइयो त हामीले? ल नानीहरु भन्नुस् त, इज दिस पोइन्ट 3,4? यो पोइन्ट कति हो भन्नुस् त? यो पोइन्टको कोअर्डिनेट्स कति? यो बी भन्ने पोइन्टको कोअर्डिनेट्स कति भन्नुस् त हजुर? बी भन्ने पोइन्टको कोअर्डिनेट्स कति? 4,4. ओ वेट कसरी 4,4 भयो? -2,3 -3,4. वेट -2, -3 चाहिँ भन्न पाइयो हामीले हैन। यो पोइन्टको कोअर्डिनेट्स भन्नुस् ल, सी भन्ने पोइन्टको कोअर्डिनेट्स कति छ ल? व्हाट आर द कोअर्डिनेट्स अफ द पोइन्ट सी? -2,5 -2,5 भन्न पाइयो हैन। यो सी भन्ने पोइन्ट -2,5 हो, यो बी भन्ने पोइन्ट -2,5 हो, यो ए भन्ने पोइन्ट 3,4 हो। तर यो ए भेक्टर भनेको चाहिँ 3 4 नै हो, यो सी भेक्टर भनेको 3 4 नै हो, यो बी भेक्टर भनेको 3 4 नै हो। किनभने यो बी भेक्टरको एक्स कम्पोनेन्ट भनेको यो भयो अनि वाई कम्पोनेन्ट भनेको यो भयो। द्याट मिन्स दिस इज 3 युनिट्स, दिस इज 4 युनिट्स, त्यही भएर हाम्रो बी भेक्टर भनेको 3 4 नै हो। अनि यो सी भेक्टर भनेको पनि एक्स कम्पोनेन्ट 3 छ, वाई कम्पोनेन्ट 4 छ, त्यही भएर हामीले यसलाई 3,4 भन्न पाइन्छ। कुरा बुझ्नुभयो हजुर? कोअर्डिनेट्सको रूपमा चाहिँ फरक हुन सक्छ, तर भेक्टर चाहिँ एउटै हुन सक्छ के, एट डिफरेन्ट लोकेसन्स, इभन इफ दे आर एट डिफरेन्ट लोकेसन्स। कुरा बुझ्नुभयो कि होइन हजुर? जस्तो मैले यहाँबाट स्टार्ट गरेँ त नि, 1 2 3 सर बी इक्वल्स टु -2 -3 भएको बुझेन। बी इक्वल्स टु के अरे हजुर? -2,3 सर। बुझ्नु भएन? -2,3 बुझ्नुभएको बुझ्नु भएन? भेरी गुड, ल भेरी गुड फर आस्किङ द क्वेसन। म कहाँ छु त? यो ल यो पोइन्टको हामीले के भनेको थियो अघि? बी भन्ने पोइन्टको कोअर्डिनेट्स आर -2,3 भनेको थियो। अब यहाँ हेर्नुहोस् त, ओरिजिन छ नि, म यहाँ इज दिस द ओरिजिन? हेर्नुहोस् त यहाँ, यो ओरिजिनबाट लेफ्टपट्टि गयो भने एक्स को भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त? नेगेटिभ हुन्छ। कति स्टेप्स गयो त? म हेर्नुहोस् त यहाँ 1 2 स्टेप्स गयो कि गएन? 2 स्टेप्स हिँडेँ हो म यहाँ पुग्नलाई, बीमा पुग्नलाई। मैले शुड आई मुभ 2 स्टेप्स टु द लेफ्ट साइड? Yes. Yes, sir. हजुर, एक्स कम्पोनेन्ट कति भयो त? -2 भयो कि भएन? भयो कि भएन एक्स को भ्यालु चाहिँ? Yes. Yes. अब वाईमा चाहिँ हामी कति हिँड्नु पर्यो त? भर्टिकली चाहिँ कति हिँड्नु पर्यो त? यहाँ बीमा पुग्नलाई मैले यहाँबाट 1 स्टेप 2 स्टेप 3 स्टेप्स भयो। तर हामीलाई के थाहा छ भने यो लाइन, यो पोइन्टबाट अथवा जुनै पनि पोइन्टबाट जतिखेर हामी चाहिँ वाईमा चाहिँ माथि गयो भने चाहिँ पोजिटिभ हुन्छ, तर तल गयो भने चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ, होइन त हजुर? भन्छ वाईको भ्यालु के हुन्छ त? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त?
y चाहिँ Positive. पोजिटिभ हुन्छ तर x चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ बुझ्नुभयो हजुर बुझ्नुभयो कि भएन Yes, sir. साथीहरू ल अब मैले एउटा भेक्टर बनाएँ त ल एउटा भेक्टर बनाएँ यु हेभ टु टेल मी द कम्पोनेन्ट अफ द्याट भेक्टर कुनै भेक्टर यस्तो छ भने यो भेक्टर कति होला त ल साथीहरू भन्नुहोस् त कसैले भन्नुहोस् त ल यो भेक्टर कति होला यो भेक्टरको कम्पोनेन्ट्स कति होला 2, 2. भेरी गुड 2 2 हैन त्यो जहाँसुकैबाट स्टार्ट होस् वेदर इट इज स्टार्टिङ फ्रम द ओरिजिन अर एनी पोइन्ट हामीले के हेर्नु पर्यो भने एक्समा कति हिँडेको छ त्यसले एक्समा त 2 स्टेप्स हिँड्यो हैन वाइमा कति स्टेप्स हिँडेछ त्यही अनुसार हामीले लेख्न पाइयो अब म अर्को क्वेसन सोध्छु है त एउटा ल अर्को क्वेसन सोधेँ एउटा ल ई भेक्टरको कम्पोनेन्ट्स भन्नुहोस् त साथीहरूले के हुन्छ होला ई भेक्टरको कम्पोनेन्ट 2 2 नै हुन्छ होला सर वेट हरिजेन्टली कति स्टेप्स हिँडेछ हामी हेर्नुहोस् त हरिजेन्टली कति स्टेप्स हिँड्यो हरिजेन्टली कति स्टेप्स हिँड्यो हेर्नुहोस् त यहाँबाट स्टार्टिङ लुक फ्रम द स्टार्टिङ पोइन्टबाट नि हरिजेन्टली कति स्टेप्स हिँडिरहेछ हामी 2, 2 भर्टिकली कति स्टेप्स हिँड्यो 1, 1 तर एउटा कुरा के दिमागमा राख्नु पर्यो भने जब नि हामी कुनै पनि पोइन्टबाट अथवा हामीले के थाहा छ भने जस्तो मैले ओरिजिनबाट हरिजेन्टली मुभ गरेँ टु द राइट भन्यो भने साइन के हुन्छ त पोजिटिभ हुन्छ फ्रम द ओरिजिन इफ आई मुभ हरिजेन्टली टु द राइट द साइन विल बी पोजिटिभ फ्रम द ओरिजिन इफ आई मुभ लेफ्टपट्टि देन द साइन विल बी नेगेटिभ फ्रम द ओरिजिन इफ आई मुभ अप द साइन विल बी पोजिटिभ एन्ड फ्रम द ओरिजिन इफ आई मुभ डाउन इट विल बी नेगेटिभ अनि भेक्टरमा चाहिँ के हुन्छ भने जुनसुकै पोइन्टबाट स्टार्ट गरे पनि इफ यु मुभ टु द राइट इट्स पोजिटिभ if you move to the left it is negative if you move up it is positive if you move down it is negative भेक्टरमा चाहिँ भनेपछि मैले नि यो पोइन्टबाट स्टार्ट गरेँ यो भेक्टरको स्टार्टिङ पोइन्ट त यो हो नि त हाम्रो हैन इनिशियल पोइन्ट यो हो भनेपछि मैले 2 स्टेप्स हिँडेँ यहाँसम्म भनेपछि डिड आई मुभ टु द राइट साइड or लेफ्ट साइड Right side. राइट साइडमा हिँड्ने राइट साइडमा हिँड्नु भने के हो त पोजिटिभ हो हैन राइट भने पोजिटिभ त हो नि हैन त हजुर अब यो पोइन्टबाट म तल जान्छु कि माथि जान्छु त भर्टिकली यो पोइन्टबाट टु रिच द फाइनल तलतिर जान्छ नि तलतिर जान्छ सो वेन यु गो तलतिर जानु भनेको के हो नेपालीमा त्यो नेगेटिभ हो कि पोजिटिभ हो त Negative. नेगेटिभ हो त्यही भएर यो भेक्टर भनेको के हो त 2 -1 हुन्छ बुझ्नुभयो हजुर साथीहरू बुझ्नुभयो हजुर बुझ्नुभयो कि भएन हजुर yes, अब म चाहिँ यहाँ छु है म यहाँ छु अनि म चाहिँ यहाँ पुगेँ भने ल यो भेक्टरको कम्पोनेन्ट के होला त ल भन्नुहोस् त इफ दिस इज भेक्टर एफ वाट आर द कम्पोनेन्ट्स अफ दिस भेक्टर यति बुझ्यो भने हामीले भेक्टरको बारेमा बुझिहाल्यौँ बेसिक कुरा चाहिँ बुझिहाल्यौँ भनेर मैले बुझ्छु ल कति हो भन्नुहोस् त यसको एफ भन्ने भेक्टरको कम्पोनेन्ट्स -2, -2, 2. भेरी गुड -2, किनभने यो पोइन्ट चाहिँ स्टार्टिङ पोइन्ट हो यो भेक्टरको अनि यो पोइन्ट चाहिँ हाम्रो टर्मिनल पोइन्ट हो भनेपछि यो पोइन्टबाट यो पोइन्टमा पुग्नको लागि मैले के गर्छु त डाइरेक्ट यतातिर जानु मिल्दैन हैन हामी लुडो खेल्छौँ नि लुडो खेल्दा हामी के गर्छौँ त भर्टिकली जान्छौँ हैन त हजुर कि त हरिजेन्टली जान्छौँ तर यहाँ माथि पुगेपछि स्नेकले खायो भने चाहिँ के गर्छ हामी तल झर्छौँ तर स्नेकबाट त माथि चढ्न मिल्दैन नि चढ्न मिल्छ र भनेपछि हामी यो पोइन्टबाट यहाँ पुग्नको लागि वी हेभ टु मुभ 2 स्टेप्स हरिजेन्टली बट इट इज इन द लेफ्ट साइड द्याट्स वाइ यो चाहिँ नेगेटिभ भयो तर हामी यहाँबाट चाहिँ के गर्छौँ त हरिजेन्टली वी मुभ अप द्याट्स वाइ इट इज पोजिटिभ ल थ्याङ्क यू भेरी मच यति बुझेपछि त हामी भेक्टरको बेसिक कुरा क्यालकुलेसनहरू हामी गर्न सकि नै हाल्छौँ त्यसो भए
त्यसो भए यो सबै जुन एरो देखाइरहेछ नि, क्यान यु सी द स्क्रिन हजुर? क्यान यु सी द स्क्रिन? क्यान यु सी द स्क्रिन हजुर? Yes, sir. ल यो सबै जुन एरो देखाइरहेछ नि लाइनहरुले, we can say that all these lines, directed line segment भनौँ न, directed line segment represent the vector 3,4 भन्न पाइएला हामीले? त्यसो भए अस्मिता यस भन्नुस् ल। अस्मिता सर आई र जे भनेको के हो? एकचोटि फेरि भन्नु। आई र जे भनेको चाहिँ जस्तो नि, जस्तो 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 ल यहाँ हेर्नुहोस् त ल, क्यान यु सी द स्क्रिन हजुर? क्यान यु सी द स्क्रिन? Yes, yes, sir. You can see the screen. ओ अनुज चौधरी भाइ के गर्दै हुनुहुन्छ हजुर? त्यहाँ म्युट गरेर खोक्नुहोस् हजुर भाइ त्यहाँ। अब यहाँ चाहिँ के छ त हाम्रो? ल यस्तो छ अरे नि हैन? अब अघि हामीले ड्रइङ गरेको थियौँ त्यहाँ हैन? अहिले ड्रइङ गर्नु अलि टाइम छैन, त्यही भएर हामी यस्तो गरौँ है त ल। We have two lines, horizontal line and the vertical line over here. Can you see हजुर? Yes. Yes. अब नि ल let's say यो पोइन्ट कति पोइन्ट हो भन्नुहोस् त? यो पोइन्ट is it 3,2? Is this point A 3,2? Yes, sir. No. त्यसो भए यो O भन्ने ओरिजिन भयो। OA लाई हामी कसरी लेख्न सकिन्छ त? OA भेक्टरलाई 3,2 अथवा 3,2 भनेर यसरी लेख्न मिल्छ नि हजुर? मिल्छ हजुर? मिल्छ सर। मिल्छ। अब यो I र J बेसिकली चाहिँ के हो भने these are the unit on the x axis and y axis. यो x axis को 1 युनिटलाई चाहिँ हामी के भन्छौँ भने I भेक्टरले रिप्रेजेन्ट गर्छौं, अनि y axis को 1 युनिटलाई चाहिँ हामीले j भेक्टरले रिप्रेजेन्ट गर्छौं। भनेपछि नि यो OA भेक्टर पुग्नलाई, OA भेक्टर बनाउनलाई हामी नि x मा कति स्टेप हेर्नुहुन्छ भन्नुहोस् त? if one unit is I, then what is the value of 3 units भन्यो भने is it 3i? 3i भेक्टर भन्न मिल्यो हामीले? x को चाहिँ यो i हो भने, यो i हो भने यहाँसम्म कति हो? 3i हो क्या नि? यो 3i हो नानी? Yes, sir. यस। अब त्यसो भए म यहाँ पुग्नु छ भनेपछि मैले के गर्नु पर्यो त? 3i स्टेप्स हिँडेर त पुगेन मलाई, अनि 2j पनि त हिँड्नु पर्यो नि। यो j हो, यो चाहिँ j हो, 1 युनिट चाहिँ j हो। 2 युनिट्स हिँड्नु पर्यो भने चाहिँ आई हेभ टु मुभ 2 युनिट्स भनेको 2j हिँड्नु पर्यो। सो आई हेभ टु राइट हियर 2j यसरी 3,2 3,2 यसलाई हामी कलम भेक्टर भन्छौँ, यसलाई हामी रो भेक्टर भन्छौँ, यसलाई हामी इन द फर्म अफ आइजे यसरी लेख्छौँ भनेको के नानी? किनभने x मा 3i हिँड्नु पर्यो, y मा चाहिँ 2j हिँड्नु पर्यो। बुझ्नुभयो हजुर? Yes, sir. ओके ल, भेरी गुड। अब हाम्रो बाँकी कार्यक्रम गरौँ। भनेपछि यो सबैले के रिप्रेजेन्ट गर्छ त? 3 4 लाई 3i plus 4j लाई रिप्रेजेन्ट गर्न सक्छ। अब व्हाट इज द युनिट भेक्टर? if the unit vector if we have unit vectors on x axis and y axis, then we respectively denote them by I vector and j vector. unit vector लाई चाहिँ हामीले तर कुनै भेक्टर छ हाम्रो which is from 2 7 to 8 -5, त्यसलाई हामीले ij फर्ममा कसरी लेख्ने भनेर सोध्नु कसैले सोध्यो भने चाहिँ हामी के गर्नु पर्यो भने कसरी लेख्नु पर्यो भने जस्तो नि यहाँ नि हाम्रो स्टार्टिङ पोइन्ट कति छ हेर्नुस् त यहाँ? व्हाट इज द स्टार्टिङ पोइन्ट फ्रम स्टार्टिङ पोइन्ट कति छ हेर्नुस् त यहाँ? यसको कोअर्डिनेट कति? स्टार्टिङ पोइन्टको कोअर्डिनेट्स कति भन्नुस् त हजुर? सर स्क्रिन देखे छैन। लज्जा, स्क्रिनै देखेको छैन? के भयो त्यस्तो? नट गुड। पक्नुहुन्छ त यहाँ? स्क्रिनै सेयर गरेको छैन अहिले? क्यान यु सी द स्क्रिन हजुर? Yes.
Yes. ल ल एउटा भेक्टर छ हाम्रो यहाँ एउटा भेक्टर छ which has started from 2,7 and ended at 8, -5 छ भने यो पिक्चरमा देखाएको छ हैन यो फेरि यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो इन द आइजे फर्म कसरी गर्ने होला भन्नुस् त साथीहरु ल एनी आइडिया 8i. हजुर कसरी गर्ने रे हेलो साथी कसरी गर्ने भन्नुस् त कसैले भन्नुस् त ल x कम्पोनेन्ट कति हुन्छ त्यसमा व्हाट इज द x कम्पोनेन्ट फर दिस भेक्टर 2i plus 7. 7j. त्यस्तो भने हैन नानी त्यस्तो भने हैन ल मैले अर्कोमा ड्र गरे त ल त्यसरी भने हैन हैन पक्नुस् है त वी हेभ भेरी लेस टाइम लेफ्ट लेट मी शो यु क्विकली ल आज हामी हिसाब गर्ने त भइएन त अनि विभूषण भाइले बेसिक कुरा आइरहेछ त भाइ इन्फर्मेसन Yes, sir. ल पक्नु छ नि यहाँ क्विकली एउटा हिसाब गरिहालौँ त ल and then this will be the end of the work for today बेसिक कुराबाट स्टार्ट गर्नु पर्यो तर we cannot stick to the basic thing only because we have to after all attend SE examination मा सिम्पल क्वेशन त सोध्दैन हामीलाई हैन गाह्रो भन्दा गाह्रो क्वेशन सोध्छ त्यही भएर हामीले गाह्रो भन्दा गाह्रो क्वेशन पनि सल्भ गर्न ट्राई गर्नुपर्छ ल एकदम क्विकली गरौँ है त ल x एक्सिस y एक्सिस बनायौँ हामीले 2,7 कता हुन्छ होला भन्नुस् त 2,7 2,7 कता होला 2 1 2 3 4 पक्नुस् है 1 2 3 4 5 6 7 इज दिस 2,7 यो 2,7 हो क्या हजुर यो पोइन्ट साथीहरु हो हजुर can you see from there can you calculate from there whether this is 2,7 or not on the basis of the graph paper there similarly 8, -7 कति होला भन्नुस् त 8, -7 कता होला 8, -5 1 2 3 4 5 6 7 8 अनि -5 भनेको कता होला तल जान्छ नि त्यो त 1 2 3 4 5 this is 8, -7 अब यो दुईटा भेक्टरलाई जोइन गर्यो भने अघि भर्खर हामी डिस्कस गरेछौँ है यो भेक्टरको कम्पोनेन्ट कति होला ल साथीहरु भन्नुस् त छिट्टो क्विकली यो भेक्टरको कम्पोनेन्ट्स कति होला यो भेक्टरको कम्पोनेन्ट कति होला छिट्टो भन्नुस् त साथीहरु घर जानु पर्यो नि घर जानु पर्दैन टाइम सक्यो नि लाइसे 1 2 3 4 5 6 7 8 7, वेट नानी वेट कसरी 7 भयो भन्नुस् त हजुर यो पोइन्टबाट मलाई यहाँ पुग्नलाई x मा कति स्टेप्स हिड्नु पर्छ हेर्नुस् त यहाँ 1 2 3 4 5 6 स्टेप्स हिड्नु पर्यो हैन त यहाँ हेर्नुस् त 6 स्टेप्स हिड्नु पर्यो परेन गर्नुस् है राम्रोसँगले 1 2 3 4 5 6 y मा कति स्टेप्स हिड्नु पर्यो नि त यो पोइन्टबाट मलाई यहाँ पुग्नलाई कति स्टेप्स हिड्नु पर्यो हाउ मेनी स्टेप्स शुड आई मुभ 5. डाउन 5 मात्रै हिँडेर कहाँ पुग्यो हजुर यहाँदेखि यहाँसम्म पुग्नलाई कति स्टेप्स हिँड्नु पर्यो
12 हेर्नु परेन 12 हेर्नु पऱ्यो परेन Yes, sir. ल एकदम ठुलो गल्ती गरिरहेको छौँ हामीले राम्रोसँग सोच्दै भन्नुहोस् त इज इट 6,12 साथीहरू भन्नुहोस् त इज इट 6,12 -12. यस यस -12 किनभने हामी तल झरिरहेछौँ नि त होइन फ्रम दिस पोइन्ट यहाँबाट चाहिँ हामी राइट हिँडिरहेछौँ राइटपट्टि गइरहेछौँ द्याट्स वेयर इट इज पोजिटिभ बट वेन यु मुभ फ्रम हियर टु द डाउन स्टेयर्स देन इट इज नेगेटिभ अब यसलाई नि हामीले आइजे फर्ममा कसरी लेख्ने भन्नुहोस् त कसरी लेख्ने साथीहरू भन्नुहोस् त क्विकली क्यान वी राइट दिस वान एज 6i vector -12 6i vector -12 j vector लेख्न सकिन्छ अथवा यसलाई चाहिँ हामीले यतिकै छोड्नु पर्यो यतिकै किनभने हामीलाई के भनेको छ i प्लस j भेक्टरको फर्ममा लेख भनेको छ त्यही भएर हामीले यसलाई यसरी छोड्नु पर्यो हैन त हजुर ओके देन ह्याभ नाइस विकेन्ड एभ्रीवन टाइम धेरै गइसकेको छ गुड नाइट